उत्पादन बढाउन चाहिन्छ सबैको साथ। उब्जनी गरौँ सके जति, खुसी बाँडौँ एकसाथ। नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम कृषि संवादमा। कार्यक्रममा हामी कृषि क्षेत्रमा भएका व्यावसायिक अभ्यास, खेती प्रविधि, कृषि क्षेत्रमा भएका समस्या र समस्या समाधानका उपायका विषयमा केन्द्रित रहने गर्छौँ। अधिकांश भोजभतेर, होटल अनि भान्साहरूमा च्याउको परिकार पाक्ने गर्छ। बजारमा च्याउको माग दिन प्रतिदिन बढिरहेको छ। पछिल्लो समय किसानहरूको आकर्षण नै बनेको छ च्याउ खेती। दर्शकवृन्द, आज हामी च्याउ खेतीबारे चर्चा गर्नेछौँ। हाम्रो गाउँघरमा च्याउ खेती सहज रूपमा गर्न सकिन्छ। यो थोरै जग्गामा गर्न सकिने खेती भए पनि विशेष स्याहारको आवश्यकता पर्छ। तर अन्य खेती जस्तो धेरै दुःख भने गर्नु पर्दैन। यो खेतीमा सामान्य आय भएका परिवारले पनि लगानी गर्न सक्छन्। यसबाट प्रतिफल लिन पनि खासै समय लाग्दैन। त्यसैले सिप सिकेर अठोटका साथ काम गर्दा सफलता निश्चित नै छ। नेपालमा खेती गर्न सकिने च्याउ विभिन्न प्रकारका छन्। विशेषज्ञको सल्लाह लिएर आफ्नो ठाउँको वातावरण र उपलब्ध साधनमा आधारित भएर फरक फरक किसिमका च्याउ खेती गर्न सकिन्छ। नेपालमा अहिले कन्या च्याउ, गोब्रे च्याउ, सिताके च्याउ र राते च्याउको खेती भइरहेको छ। 65 सालबाट च्याउ खेती गर्ने सुरु गरेको हो। यहाँ कोलपुर कृषि शाखामा तालिम ट्रेनिङ लगेर त्यसपछि 2-4 वर्ष घर खाने अलिकति बनाइयो। त्यसपछि चाहिँ अहिले 2-4 वर्ष भयो अलि व्यावसायिक तरिकाले च्याउ व्यवसाय गर्दै आइरहेछौँ। पहिला च्याउ खेती नगरेको भए यति नै हामी यो उसमा हुन्थेनौँ। अब पहिला छन त अब आफ्नो चलिरहेको थियो, तर पनि धेरै फरक छ, अनुभव छ। अहिले अब च्याउ खेती गर्दा यसरी हुने रहेछ, त्यसरी। पहिला जुनै कुरा गर्दा पनि कहाँबाट बन्छ, कसरी बन्छ, यो कोले बनायो होला, कहाँ बन्यो होला भन्ने हुन्थ्यो। अब यसरी बनाउँदा, आफूले बनाउँदा जे पनि बन्ने रहेछ। अनि च्याउ खेती गर्दा अब केटाकेटी पनि अब जतिखेर पनि थोरै ठुलो बजेट नभए पनि थोरै बजेटले यताउता अब अलि यताउता समस्या नआउने, अब घरमा पनि सजिलै तरिकाले यताउता हुने। अनि धेरै फरक छ अनुभव, त्यो त दोब्बर फरकै छ। पहिलेको दुःखलाई कसरी सम्झिनुहुन्छ? पहिलाको दुःखलाई त हाम्रै अल्छी पाहाराले जे पनि नगर्ने, अब गरे त हुने रहेछ त। अब व्यापार बिजनेस गर्ने, अरूको गरेको मात्रै देखे, खेती किसान गरेर मात्रै आम्दानी हुन्छ होला जस्तो लाग्ने। अब सबै पेसाबाट चाहिँ हुने रहेछ, च्याउ खेतीबाट बहुतै राम्रो छ, एकदम राम्रो छ। कतिको मेहनत गर्नुपर्छ नि? मेहनत त गर्नुपर्छ नि म्याडम। पराल सङ्कलन गर्नु पर्यो, पराल काट्नु पर्यो, धुन पर्यो, बफ्याउनु पर्यो। त्यसपछि चाहिँ बिउ औषधि मिलाएर चाहिँ पोलिथिनमा अब पोका पारेर राख्नु पर्यो, डोरी राख्नु पर्यो, झुन्डाउनु पर्यो, राख्ने ठाउँ सफा हुन पर्यो, झुन्डाउने ठाउँ अब ढुसी दिन्जेल अँधेरो हुन पर्यो। त्यसपछि पहिला च्याउ हाल्ने ठाउँ पनि एकदम सफा हुन पर्यो, बफ्याउने ठाउँ पनि सफा हुन पर्यो, धोएको पराल पनि सफा ठाउँमा राख्नु पर्यो। अनि त्यस्तो हुनुपर्यो। च्याउ राख्दाखेरि एकदम अब अर्को सालको लागि स्टोक गर्दाखेरि पनि पराल काटेर चाहिँ अहिले राख्ने स्टोक गर्ने ठाउँ चाहिँ एकदम राम्रो हुन पर्यो, सफा हुन पर्यो। पराल चाहिँ हरियो हुनुहुन्न, कुहिएको हुनुहुन्न, एकदम सफा पराल हुनुपर्छ, पिँयालो। अनि च्याउमा पनि बिहान अब राखेको 18देखि 21-22 दिनका बल्ल तयारी हुन्छ च्याउ। अब नयाँ बफेर बल बनाएर राख्यो, त्यसपछि 21-22 दिनसम्म, 18 दिनदेखि 21-22 दिनभित्र बल्ल यो च्याउ निक्लिने सुरु हुन्छ। त्यहाँसम्म नहेर्दा पनि भइहाल्यो। यसो मुसासुसा लाग्यो कि कतै केही भयो कि बिग्रियो कि भनेर हेर्न त पर्यो। अनि त्यसपछि चाहिँ निक्लिने सुरु हुन्छ। निक्लिसकेपछि बिहान एक टाइम, दिउँसो एक टाइम, साँझ 3-4 बजेतिर एक टाइम, 3 टाइम चाहिँ पानी चार्नै पर्छ च्याउ हो। अब जाडो दिनमा त 2 टाइम मात्रै हाल्नुपर्छ, गर्मी दिनमा 3 टाइम 4 टाइमसम्म पनि हालिन्छ।
बिहान उठेर यसो हेर्ने, कता टिप्नु तयारी भएको छ कि भएको छैन कि, तयारी भएको ठाउँबाट झिक्ने, नभएको ठाउँमा यसो किरासिरा लागेछ कि, कतै केही भएछ कि, खसेछ कि, यसलाई पानी चाहिएछ कि चाहिए छैन कि, अब त्यो विचार गर्ने। दिनभरि यसैमा हुन्छ, एक दिनमा 3-4 फेरि चाहिँ हेरिन्छ। च्याउ खेतीका लागि गाउँघरमा सहजै उपलब्ध हुने पराल, केराको पात लगायत सामग्री नै मुख्य हुन्। यसबाहेक टहरा बनाउन खर, बाँस लगायत पनि चाहिन्छ। यी साधन गाउँघरमा सहज रूपमा पाइने भएकाले यसका लागि ठुलो सङ्घर्ष गर्नु पर्दैन। बजारमा च्याउका बिउ सहजै किन्न पाइन्छ। च्याउ खेती गर्ने प्रविधि त्यति अप्ठ्यारो छैन। अरूले गरेको एकपटक देखेमा पनि सिक्न सकिन्छ। तर व्यावसायिक रूपमा अघि बढ्न तालिम लिएकै राम्रो हुन्छ। यसले आत्मविश्वास मात्रै बढाउँदैन, व्यवसायमा हुने हानिको जोखिम पनि घट्छ। च्याउ खेतीको तालिम त्यति लामो अवधिको पनि हुँदैन। यो व्यवसायबारे किसानहरूको आकर्षण बढेको छ। खुसी हुनुहुन्छ यो व्यवसायबाट? हजुर, एकदमै खुसी छु। कस्तो लागेछ यो पेसा? ठिकै लाग्छ, राम्रै आम्दानी भइरहेछ। के गर्नुहुन्छ बिहानदेखि बेलुकासम्म आफ्नो च्याउ फार्ममा? अब च्याउमा सिँचाइहरू गर्ने, च्याउ टिप्ने, ग्रेडिङ गर्ने, प्याकिङ गरेर पठाउने काम चाहिँ गर्छौँ। र अब यहाँ केही त्यस्तो किरा केही छ कि भनेर हेरदेख पनि गर्छौँ है, त्यस्तै काम गरिरहेछ। कतिको सजिलो छ नि यो काम गर्न? अब सजिलो त अब काम गर्न त्यस्तो त सजिलो सबै त कहाँ हुन्छ र, तर ठिकै छ अहिलेसम्म यो पेसा ठिकै नै छ। कतिको रेखदेख गर्नुपर्छ? गर्नुपर्छ यसलाई। अब बिहान एकचोटि आएर हेर्नु पर्यो, काहीँ किराले खाइदिएको हुनसक्छ होइन, रोगहरू आएको हुनसक्छ, त्यही भएर साँझ बिहान यसरी हेर्नुपर्ने हुन्छ। सुरुमा आफूले यो च्याउ खेती गर्दाखेरिको आफ्नो अनुभव कस्तो रह्यो? पहिलोचोटि आफूले चाहिँ यो च्याउ खेती गर्दाखेरि? पहिला चाहिँ अब अर्काको देखेकै अनुसारले यो चाहिँ सुरुवात गरेको हो। आम्दानी कस्तो हुन्छ नि? आम्दानी राम्रो नै हुन्छ। आफ्नो जीवनमा चाहिँ च्याउ खेतीले के परिवर्तन ल्यायो भन्ने लाग्छ? अब च्याउ खेतीले गर्दा अहिले अब पढाइ लेखाइको घर खर्चको लागि राम्रो आम्दानी दिइराखेको छ। 2070 सालदेखि सुरुवात गरियो। त्योभन्दा अगाडि मैले व्यावसायिक साक्षरता कार्यक्रममा काम गर्थेँ। अब एनजिओ आइएनजिओको जागिरी अब 6 महिना हुने, 6 महिना नहुने। अब व्यावसायिक साक्षरता कार्यक्रम दिने क्रममै अब अरूलाई मात्रै व्यावसायिक साक्षरता कार्यक्रम दिनुपर्छ भनेर भन्नुभन्दा आफूले पनि व्यवसाय गर्ने र उनीहरूलाई पनि साक्षरता कार्यक्रम सञ्चालन गर्दै गइयो। त्यस गर्ने क्रममै 2070 सालमा रिजम एफपी भन्ने संस्थाले सूचना आह्वान गर्यो। च्याउको लागि मैले प्रस्तावना पेश गरेँ। त्यसमा 29,70,000 मेरो प्रस्तावना पास भयो। त्यसमा हाम्रो एउटा समूहमा 17 जना महिला ग्रुपको समूहमा 6-7 लाख रुपियाँ पनि सहयोग गरेर उहाँहरूलाई च्याउ खेतीमा अग्रसर बनाइयो र आफू पनि गर्दै जाँदा अहिले अत्यन्तै राम्रो च्याउ उत्पादन भइरहेको छ। र यो च्याउ खेतीमा सबैभन्दा के छ भने कच्चा पदार्थको सदुपयोग पनि भएको छ। गाउँघरमा कच्चा पदार्थ भनेको परालहरू खेर गइराखेको हुन्छ। ती कच्चा पदार्थहरूको सदुपयोग गर्दै र यो च्याउ खेती गर्दा मुनाफा पनि बढी हुने भएको हुनाले यो च्याउ खेतीमा आकर्षित भएर अन्य बालीहरू काउली, टमाटर, प्याज भन्दा पनि मुनाफा बढी हुने बाली मध्येको उच्च मूल्य श्रृङ्खलाको खेती भएको हुनाले च्याउ खेतीलाई नै रोजेर अहिलेसम्म निरन्तर रूपमा च्याउ खेती गरिरहेको छौँ। यो च्याउ खेती हामीले जे होस् घर परिवारले सबै इष्टमित्र सबै साथीहरूले चाहिँ सिक्दा अब हामीहरूलाई जे होस् पालन पोषण सबैलाई घरको नानीहरू बाबुहरूलाई पनि यसो पढाइ लेखाइको लागि होइन र आफ्नो लागि पनि पकेट खर्च सबैको लागि घर खर्च हुने गरी चाहिँ च्याउले राम्रो आम्दानी र राम्रो चाहिँ बजारिङ हुने गरी मार्केटिङ हुने गरी चाहिँ हामीले गरिराखेका छौँ। के परिवर्तन ल्यायो तपाईँको जीवनमा च्याउ खेतीले? अब च्याउ खेती भन्ने त मिस अब यस्तो यो एउटा हामीले असारमा धान रोप्दा पनि चाहिँ अब मिहिनेत नगरेर चाहिँ हामीले धान मल जल नगर्दा हामीलाई चाहिँ कात्तिकमा भनेको धान त त्यसै आउँदैन। त्यसै यसमा मिहिनेत छ, दुःख छ, सबै लगनी छ, सबै छ। अनि यसमा चाहिँ राम्रो आम्दानी चाहिँ भइरहेको छ भन्ने हामीले महसुस लागेको छ।
पहिलो आम्दानी लिँदाखेरि पहिलोचोटि च्याउ बिक्री गर्दाको खुसीको क्षणलाई व्यक्त गर्नुहोस् न। अब पहिलेको के अरे खुसीको क्षण त मिस हाम्रो अब अहिले चाहिँ हाम्रो यो बजार मार्केटिङ हाम्रो साउनदेखि चाहिँ स्टार्ट भएको हो यहाँ बाँके जिल्लामा जे होस् हाम्रो 2टा फर्ममा के अरे चाहिँ आएको हो यहाँ र अरू साथीहरूले पनि धेरै के अरे चाहिँ घाटाहरू पनि भयो, धेरै साथीहरूको घाटामा पर्नुभयो होइन। अनि चाहिँ राम्रो चाहिँ अहिले यो राम्रो अहिलेसम्म आम्दानी भइरहेछ। अनि अहिले जुन आम्दानी भइरहेको छ यो आम्दानीलाई अझै वृद्धि गर्न के गरिरहनु भएको छ आजभोलि? अब यसको लागि त त्यही हो, मरिपरि लाग्नु पर्यो, सबै मिहिनेत गर्नु पर्यो, दुःख गर्नु पर्यो। अनि चाहिँ परिश्रम चाहिँ दुःख गर्दा परिश्रम गर्दा अनि के चाहिँ त्यो फल अनि के पाइहालिन्छ नि। थोरै समय अनि थोरै लगानीमा पनि राम्रो उत्पादन लिन सकिने भएपछि च्याउ खेतीप्रति किसानहरूको आकर्षण बढ्दै गएको हो। च्याउ खेती प्राय चिसो मौसम र ठाउँहरूमा गरिन्छ। गर्मी मौसममा तराईमा भने यो सम्भव नहुने विज्ञहरू बताउँछन्, तर पहाडी क्षेत्रमा भने यो खेती 12 मास गर्न सकिन्छ। यसका लागि घरको कोठा नै चाहिन्छ भन्ने छैन। घर बाहिर खेतबारी वा खर्का छाप्रो र टहरामा पनि गर्न सकिन्छ। त्यस्तै गाउँमा आफ्नै घर वरपरका घाम नलाग्ने छहारीमा पनि गर्न सकिन्छ। यसका लागि सिधा घाम र धेरै हावा लाग्ने ठाउँ भने उपयुक्त हुँदैन। च्याउ खेती गर्न माटोको सतह अन्यन्त्रको भन्दा केही अग्लो भएको हुनुपर्छ। जमिनमा पानी जम्न दिनु हुँदैन, तर यसका लागि प्रशस्त मात्रामा उज्यालोपन चाहिन्छ। च्याउ खेतीबाट किसानहरूले राम्रो मुनाफा लिन सकेका छन्। आउने हेर्ने यताउता गर्ने त्यस्तो हुन्छ। वार्षिक रूपमा चाहिँ तपाईँहरूले चाहिँ यो च्याउ खेती गरेर कतिचोटि आम्दानी गर्नुहुन्छ? वार्षिक रूपमा त हुन्छ म्याडम 4-5 लाख हुन्छ। च्याउ खेतीबाटै 4-5 लाख रुपियाँ आम्दानी गर्नुहुन्छ? हुन्छ हजुर। दैनिकी सजिलै छ? दैनिकी एकदम सजिलो छ। सब व्यवसायभन्दा मलाई यो च्याउ खेतीको व्यवसाय एकदम सजिलो लागेको छ। अब यो व्यवसायलाई अझै फराकिलो बनाउने सोचमा हुनुहुन्छ कि जति गरिरहनु भएको छ त्यतिमै गर्ने? नै एकदम फराकिलो बनाउने सोचमा छ म्याडम। कुन जातको च्याउ तपाईँले लगाइराख्नु भएको छ? मैले लगाएको त अहिले कन्या च्याउ नै हो। तालिमहरू लिएर सुरु गर्नुभयो कि देखासिखी गरेर? लगेको ट्रेनिङ लगेको कृषि शाखाबाटै ट्रेनिङ लगेको। धेरै व्यक्तिहरूले तालिम लिने अनि तालिम लिएको तालिमलाई चाहिँ व्यावहारिक जीवनमा प्रयोग नगर्ने गरेको पनि पाइन्छ हैन? हामीले पनि सुरुमा समूहमा 25 जनाले सिकेको म्याडम। 25 जनाबाट म एकजना व्यक्तिले मात्रै गरेको, अरू 24 जनाले चाहिँ नगरेर त्यतिकै बसिरहेको छ। त्यसरी बस्ने जुन हाम्रो प्रवृत्ति छ हैन, लिएको ज्ञान सिपलाई चाहिँ व्यावहारिक जीवनमा चाहिँ किन प्रयोग गर्नुपर्छ भन्ने लाग्छ तपाईँलाई? त्यो गर्नुपर्ने त प्रयोग गर्नु पर्यो नि म्याडम। अब त्यो आफूलाई यस्तो आम्दानी छैन, जस्तै अहिले यहाँ च्याउ छ, सबै घर परिवारको मिहिनेत त लागेछ। मिहिनेत लागे पनि अहिले श्रीमान घरमा हुनुहुन्न, श्रीमान बाहिर जानुभएछ। अब यहाँ त कोही पाहुना आए 1 केजी मासु ल्याउनु पर्यो, कोही यताउता गर्नु पर्यो, श्रीमानको बाटो हेर्नुपर्छ है। त्यो पैसा माग्नको लागि त पर्खिन पर्यो नि। अब यो च्याउ छ, आफूले गरिराखेको छ यहाँ। अब 1-2 किलो च्याउ बेचे पनि अब आफ्नो हातमा पैसा भइरहन्छ। आफैले गरेको आफ्नो हातमा जतिखेर पनि पैसा हुन्छ, उहाँहरूको चाहिँ बाटो कुर्नु परेन। आफ्नो हातमा पनि पैसा हुन्छ, छोराछोरीको हातमा पनि पैसा हुन्छ। ठुलो बजेट नभए पनि आफूलाई घर खर्च यादी त्यादी गर्ने, अलिकतै यताउता गर्ने पैसा भइरहन्छ हातमा। भनेपछि जीवनमा चाहिँ अहिले खुसियाली छ? एकदम खुसियाली छ म्याडम, एकदम खुसियाली छ। खुसियाली नै फलेको देख्दा पनि खुसियाली नै छ। यो पनि समृद्धिकै आशा हो। यो फलेको देख्दा पनि खुसियाली नै छ एकदम। त्यो दुःख नै बिर्सिहाल्ने के च्याउ फल्यो भनेपछि। जब देखिन्छ त्यहाँ उम्रेको देखिन्छ, त्यति बेला आफ्नो दुःख पनि कता बिर्सिहाल्ने। अनि त्यो खुसियाली नै छ, त्यो देखे नै खुसियाली छ। पहिलोचोटि आफूले लगाएको च्याउ त्यसरी फक्रँदाखेरि कस्तो अनि एकदम राम्रो लाग्छ नि। कस्तो लाग्यो हजुरलाई? भएर आउँछ। अब त एकदम मेरो दुःख खेर जान्न कि भन्ने जस्तो लाग्छ। अब ठिकै हुन्छ यसलाई। हिजोको दिनमा सोच्नु भएको थियो आज यतिको खुसी हुन्छु भनेर? नै सोचेको पनि थिएन। सुरुमा सिक्दाखेरि कस्तो के हो भन्ने भएको थियो। अब त्यही त भनिहालेँ मैले, सुरुमा यस्तो 7वटा बलबाट मात्रै सुरु गरेको। कति छन् नि अहिले?
अहिले छ 2500 जति छ। 2500 जति छन् है। त्यसैमा दिन रात बिताउनुहुन्छ? दिन रात मेरो 5 जना परिवार छ, सबै त्यसैमा छ। सपनामा पनि च्याउ नै देख्नुहुन्छ? सपनामा पनि च्याउ नै देखिन्छ भनौँ, हो साँच्चै हो, त्यो त देखिन्छ। अहिले यस्तो सेतै फल्या देखिन्छ, राति सुतेर हेर्नु देखिन्छ, त्यो बिग्रियो कि कहिले टिपेको देखिने, कहिले गराक धेरै लिन आएको देखिने, कहिले कतैबाट फोन आएर मलाई च्याउ पुर्याइदिनुहोस् है भने जस्तो लाग्ने, त्यस्तो हुन्छ, भएकै कुरा हो त्यो। च्याउमय नै भयो जिन्दगी। त्यस्तै भयो, साँच्चै हो त्यो त। अहिले 100 रुपियाँ लगानी गर्दा 200 मा बिक्री भयो भने लागत खर्च 101 रुपियाँ लगाएर 100 रुपियाँ लगानी गर्दा 100 नाफा हुने यस्तो नाफामुखी खेती अरूमा छैन। आफ्नो जीवनमा च्याउ खेतीले कस्तो खालको परिवर्तन ल्यायो? यसमा च्याउ खेतीमा मेरो अनुभवमा मलाई त असाध्यै राम्रो गरेको छ। जागिरी खाँदा 10,000 हुन्थ्यो भने अहिले त 20-25 हजारको एक दिनमा बिक्री हुँदा असाध्यै हर्षित छु यसमा। र वार्षिक हाम्रो सालाखाला आम्दानी 12-13 लाख रुपियाँ सबै खर्च कटाउँदा आम्दानी भएको छ। र यो च्याउ खेतीमा के छ भने बेरोजगार छरछिमेकमा रहेका युवाहरूलाई, युवतीहरूलाई रोजगारको पनि सिर्जना गरिएको छ। हामीले हाम्रो प्रदेशमा कृषि मन्त्रीज्यू, कृषि सचिव, निर्देशकज्यूलाई राखेर च्याउका समस्या, चुनौती र यसका अवसरहरू के छन् भन्ने कुरामा एउटा अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेका छौँ। र त्यस अनुरूप हामीले के भनेका छौँ भने अब च्याउलाई जथाभावी उत्पादन भएको चिजहरू जथाभावी रेटमा, मूल्यमा बिक्री नगरिकन एउटा सहकारी माध्यमबाट जानुपर्छ र प्रदेश सरकारले पनि अनुदान लागत दिनुपर्छ भन्ने हामीले माग गरेका छौँ। र यसमा हामीलाई च्याउ खेती गर्ने सिलसिलामा समस्या भनेको के छ भने पराल ढालाभन्दा माथि हाल्नै दिन्न ट्राफिकले। ढालाभन्दा माथि हाल्ने होइन भने परालै आउँदैन। यो समस्याको कुरो पनि हामीले प्रदेश र सङ्घमा पनि कुरो राखेका छौँ। अनि विद्युतको समस्या छ हामीलाई। विद्युतमा यो च्याउ खेती विद्युत तरकारीमा सूचीकृत छैन भन्ने हिसाबले उनीहरूले पराल काटेको देख्दा मिटर नै बन्द गरिदिने, सिँचाइ गरेको देख्दा मिटर नै बन्द गरिदिने, यस्ता किसिमका अब समस्याहरू हामीलाई भइरहेका छन्। हामीले सम्बन्धित निकायमा यथाशीघ्र यसको समस्या समाधान गर्नुपर्छ भन्ने कुराहरू पनि राखेका छौँ। र अबका दिनहरूमा च्याउ खेती नै सबैभन्दा उत्तम व्यवसायको रूपमा जाला जस्तो लाग्छ। योभन्दा पहिला बगाले च्याउ भन्ने जङ्गलको च्याउहरू आइराखेको थियो, त्यो पनि जोखिम थियो, विषालु च्याउहरू थियो, कतिका ज्यान पनि गए। र यसमा त्यस्तो केही पनि छैन, ढुक्क छ। यो खाद्यको एउटा पौष्टिक तत्त्व पनि हो र यसलाई कुनै रोगको लागि पनि बार्नुपर्ने यो च्याउ खाद्यमा पर्दैन। यसलाई जुन रोगीले खाँदा पनि हुन्छ। र अहिले साधुहरू पनि पनिरलाई छोडेर अब मासु त छोड्ने नै भए र च्याउमा आकर्षित भएर च्याउ खाने गरिरहनु भएको छ। अहिलेको समयमा चाहिँ कतिको गाह्रो छ, प्रतिस्पर्धा पनि होला नि, यो व्यवसाय गर्ने किसानहरू पनि त बढिरहेका छन्। अब अहिले हजुरको चाहिँ त्यही छ, अब मूल्य उनले वृद्धि चाहिँ छैन, बजारमा भाउ छैन, रेट छैन। अनि चाहिँ अब धेरै साथीहरू चाहिँ उत्पादन गरिरहेका छन्। अब कसै साथीहरूलाई नगर भन्नु पनि छैन। अनि मूल्य वृद्धि भएको छैन, बजारमा उनीहरू चाहिँ मार्केटिङ छैन अहिलेको स्थितिमा। तपाईँहरू जस्तो किसानलाई जसले च्याउ खेती गरिरहनु भएको छ, यो उत्साह बढाउनको लागि चाहिँ के भइदियो भने चाहिँ सजिलो हुन्छ होला हामीलाई चाहिँ हजुरको बजारिङ उनीहरू भइदिएर उनी चाहिँ यो सधैँ सबै उनीहरू चिजको चाहिँ मूल्य वृद्धि उनीहरू हुने चाहिँ मूल्य चाहिँ वृद्धि चाहिँ बढ्ने। च्याउको मात्रै उनीहरू चाहिँ कुनै ठाउँमा पनि कसैले पनि चाहिँ रेट भाउ उनीहरू चाहिँ नबढाइदिने चाहिँ हामी त्यसमा बहुत दुःखी छौँ। यसमा पनि कमसेकम उनी चाहिँ रेट भाउ उनीहरू बढाइदिएको भए, यसमा दुःख छ, मिहिनेत छ, लगनी छ, सबै परिश्रम छ। च्याउमा चाहिँ हामी एकदम चाहिँ मूल्य वृद्धि नभएको कारणले हामी चाहिँ एकदम घाटामा उनीहरू पर्ने चाहिँ हाम्रो स्थिति चाहिँ छ। निश्चित बजार पनि छैन, निश्चित बजार पनि छैन। यहाँ धेरै साथीहरू छन्, धेरै साथीहरू कसै साथीले नगर भन्नु पनि छैन। ठिक छ, सबैले बजारिङ गर्दा उनीहरू सबैले रेटिङ गर्दा उनीहरू त राम्रो कुरा हो।
तर पर्दा अनि के अरे मैले चाहिँ 100मा बेचेँ, अर्कोले चाहिँ 50मा बेच्ने, अर्कोलाई 25मा बेच्ने, अनि के अरे त्यो अनि के अरे बजारले त्यो अनि के अरे राम्रो कुरा कसरी साथीहरूले नगर्दा हुन्थ्यो भन्ने लाग्छ मलाई। त्यो भइरहेको छ अहिले? हजुर, त्यो अनि के अरे प्रतिस्पर्धा हुने भइरहेको छ। त्यसको लागि के हुन जरुरी छ? अब त्यसको लागि त हजुरको चाहिँ अब यो कृषि चाहिँ हाम्रो कृषि समुदायले हाम्रो चाहिँ यो कुन ठाउँमा उनीहरूले डेलिभरी गरेर यो बजारमै चाहिँ व्यवस्था उनले गरिदिएको भए सबै साथीहरूलाई उनके सुविधा हुन्थ्यो उनके भन्ने मलाई लाग्छ। नेपालमा च्याउ खेती विक्रम सम्मत 2031 सालमा कृषि विभाग अन्तर्गतको बालीरोग विज्ञान महाशाखा खुमलटार काठमाडौँबाट सुरु गरिएको थियो। त्यसबेला च्याउ खेतीबारे 4-5 जनालाई तालिम दिइएको थियो। यसरी 4-5 जनाबाट सुरु गरिएको च्याउ खेती हाल आएर अधिराज्यभर गर्न थालिएको छ। सामाजिक आर्थिक हिसाबले पनि पोषणयुक्त खाना उपयोग गर्न नसक्ने अवस्थाले गर्दा नेपाली समाजमा कुपोषणको समस्या यत्रतत्र देखिन्छ। तर च्याउमा हाम्रो शरीरलाई चाहिने पौष्टिक तत्त्वहरूको मात्रा प्रचुर मात्रामा पाइने भएकोले च्याउ खेती तथा त्यसको उपयोगबाट हाम्रो शरीरलाई चाहिने आवश्यक पोषक तत्त्वहरू सर्वसुलभ रूपमा उपलब्ध हुन सक्दछन्। साथै च्याउमा पाइने विभिन्न औषधीय गुणका कारण पनि हाम्रो जस्तो समाजमा च्याउको उपयोगमा व्यापकता अपनाउनु अत्यावश्यक देखिन्छ। अब यसलाई केही कुराहरूलाई परिमार्जित गर्दै अब प्रविधिको पनि नयाँ विकास भइरहेको छ। यसमा फोगर सिँचाइ जडान गर्नुपर्ने छ, खरले छाउनु पर्ने छ र बजारको पनि ग्यारेन्टी केही व्यापारीहरू साथीहरूलाई समेटेर एउटा सहकारी सञ्जाल गठन गर्ने विचार छ र यसरी हामी र अन्य ठाउँहरूमा पनि 20/40 का 7वटा टहरा कोलपुर नगरपालिकाको 3 नम्बर वडामा मैले सञ्चालन गरिसकेको छु। त्यसमा हाम्रा प्राविधिक साथीहरूलाई पनि यस खेतीमा समावेश गर्दा उचित हुन्छ जस्तो लागेको छ। स्थानीय तह त्यसै गरी कृषि ज्ञान केन्द्र लगायत सरकारवाला निकायहरूसँग चाहिँ तपाईहरुको समन्वय र सहकार्य कस्तो छ? च्याउ बलक कार्यक्रम भनेर उहिले हामीलाई अनुदानको व्यवस्था गरेको छ। एकदम समन्वय राम्रो छ। प्राविधिक रूपमा उहाँहरूले रेखदेख गर्नुभएको छ र बाँकी जिल्लामै हाम्रो कृषि ज्ञान केन्द्रले हाम्रो च्याउ खेतीमा धेरै अनुदानहरू दिएको छ। बिउहरुले शुल्क दिन्छ? बिउहरू भन्दा हामीलाई अन्य भौतिक पूर्वाधार, मेसनरी, पराल, बिउहरू किन्ने अनुदानमा 50% अनुदानमा रकम उपलब्ध गराउँछ। त्यसै गरी आवश्यक पर्ने सरसल्लाहहरू जस्तो अब केही समस्या आयो, बिग्रियो भने त्यसको बिमा क्षतिपूर्ति पाउने त्यस्तो केही छ? अहिले कृषि ज्ञान केन्द्र र कृषि विकास बैङ्कबाट पनि मैले ऋण लिएर यो च्याउ खेती सञ्चालन गरिएको छ। यसमा के छ भने बैङ्कले पनि बिमा गर्न अनिवार्य भनेको छ। कृषि ज्ञान केन्द्रले पनि अनुदान कार्यक्रम पाइसकेपछि हामीले बिमा गर्नुपर्छ भन्ने उहाँहरूले सल्लाह दिनुहुन्छ र 1-2 पटक मैले बिमा गरेँ, तर हामीलाई क्लेम गर्दाखेरि उहाँहरूबाट पैसा पाउन सकिएको छैन र यो च्याउ खेतीमा बिमा कम्पनीहरूले बिमा गर्न मान्दैनन्। हामीलाई समस्याको सबैभन्दा ठुलो समस्याको कुरो भनेको बिमा गर्न मान्दैनन्। यदि बिग्रिहाल्यो भने पनि क्लेम दिन एकदमै गाह्रो छ, धौ छ। स्थानीय स्रोत साधन र खेर गइरहेको श्रम सिपको उपयोग गरी च्याउ उत्पादन गर्न सकिने हुँदा बेरोजगार, अर्ध बेरोजगार तथा महिला सहभागिता अभिवृद्धि गराई स्थानीय स्तरमा नै स्वरोजगारका अवसर च्याउ खेतीबाट सृजना गर्न सकिन्छ। दर्शकवृन्द, च्याउ खेतीबाट किसानहरूले राम्रो उपलब्धि हासिल गर्न सकेको कुरा त तपाईले थाहा पाइसक्नुभयो। यसरी व्यावसायिक रूपमा च्याउ खेती गरिरहेका किसानहरूको उत्पादनलाई अझै वृद्धि गर्नका लागि बजारीकरण र बिउको सहज उपलब्धता हुन जरुरी छ। आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। जय कृषि, जय किसान।